Mouth. Lip. Same. Leg. Eyes. Only to do eyes. What is this? What is this? Nose. Great. Okay. Lip. अब यो गेमलाई चाहिँ हामी टर्न वाइज गर्छौँ है आफ्नो टर्न चाहिँ वेट गर्नु होला हजुरहरूले हैन एकदम पेसेन्टली एकदम अब चाहिँ फर्स्टबाट मबाटै स्टार्ट गर्छु है टर्न अब हजुरहरूले पेयरिङ गर्नु त्यसको पेयरिङ गर्नु पर्यो के म्याम फेरि ब्याक गर्छौँ अब म्याम हजुर म्यामले गर्नु पर्यो हजुरहरूले मेरो पनि भन्नु पर्यो टङ अब हजुरले टङ खोज्नु पर्यो हामी भन्दिनु हजुर आफ्नै वेट टङ वेट गर्नु पर्यो आफ्नो पालो कुद्नु आफ्नो पालो वेट गर्नु पर्यो मान्छेले गरेको बेलामा लेग टङ हामी फ्लिप अब याद गर्नुलाई म्यामले काटो अब म्याम हजुरको टर्न अघि लगाइसकेको थिएँ अब यो हजुरको सेम भयो हजुरले राख्नु पर्यो अब अर्को नोज खोज्नु पर्यो अब सरको टर्न त्यो अघि माउथ लेग फ्लिप ब्याक गर्छौँ सरको टर्न अघि नै भर्खरै निस्केको थियो भन्न पाएन है भन्न मिलेन सर अब म्यामले हेर्दै हुन्छ अघिदेखि म्यामले हेर्नु हजुरको टर्न म्यामको त भर्खरै निस्केको थियो हजुर अब हजुरको टर्न टङ अब अर्को टर्न हाते टङ म्याम हजुर नमस्ते फेरि हजुर कि त्यही भएर मेमोरी गेम भनेको कसको चाहिँ मेमोरी एकदम साथै थाहा हुन्छ बसिहाल्ने यसो मिलेर बस्नु थालिहाल्ने हेरेर आई हाई नो नो नोज
No. देखाउनु पर्यो देखाउनु पर्छ त्यसरी डाइरेक्ट म्यामको लागि को मनपर्छ पान्डा भनेर से हाई Now 5 minutes है त्यसपछि हामी सुरु गर्छौँ त्यही हो सरले एकदम मजाले भन्न आउँछ है त्यही तले थाहा भइहाल्यो एउटा कार्ड पाउनु Now 3 minutes left. fast Oh no. देखेर नि हैन यो पनि यो त Little bit difference. 40 meter difference भयो कान रहेछ त नेपालीमा के भन्छ अनि what is that के हो त्यो here कान है yes
हामी बच्चालाई पनि यसरी भन्छ अचानक छोरा भनेर भन्दिनौँ हामी टाइम दिन्छु 3 मिनट लेफ्ट 2 मिनट लेफ्ट हस्बेन्डलाई पनि 1 मिनट लेफ्ट अब चाहिँ काउन्टडाउन बिगिन्स अब हामी 10 to 1 काउन्ट गर्दाखेरि 10 हेलो 9 8 उहाँको 8 होला 8 भन्दा नि बढी पो रहेछ 8 9 10 11 12